काठमाडौँलाई विश्वकै नमुना सहर बनाउने नवनिर्वाचित मेयर बालिन शाहको घोषणा, मुलुकले आमूल परिवर्तन खोजेको उपमेयर डङ्गोलको भनाई। हामी एकजुट भएर लाग्नुपर्छ, काठमाडौँलाई उदाहरणीय साँच्चीकै नै जीवन्त सहर बनाउनुपर्छ। काश्मीरलाई भारतबाट स्वतन्त्र बनाउन लामो समयदेखि अभियान चलाउँदै आएका काश्मीरका वरिष्ठ नेतालाई भारतको अदालतले जन्म कैदको घोषणा गर्यो। पाकिस्तानले जनायो आपत्ति। नेपाल र चीनबीच भयो नयाँ सहमति, देशभर छायो खुसियाली। चीनलाई एक्ल्याउने रणनीतिका साथ बाइडेनले जापानबाट घोषणा गरेको एसिया प्यासिफिक युनाइटेडको नेतृत्व भारतलाई लिन नेपाली नेताको आग्रह। नेपाल भारतको अभिन्न मित्र भएको दाबी र भारतलाई लाग्यो निकै ठुलो झट्का, भटाभट 13 जनाको रहस्यमय मृत्यु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नमस्कार, म बालिन शाह, काठमाडौँ महानगरपालिका मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ। काठमाडौँका सम्पूर्ण काठमाडौँलाई माया गर्ने, काठमाडौँलाई घर ठान्ने, काठमाडौँलाई आफ्नो कर्मथलो ठान्ने र काठमाडौँलाई साँच्चीकै नै विकास भएको हेर्न रुचाउने सम्पूर्ण काठमाडौँ बासिन्दाहरू र देशभर रहनुभएका र विदेशमा पनि रहनुभएका सम्पूर्ण नेपाली, सम्पूर्ण शुभचिन्तकहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ बासिन्दाले हरेक मत पेटिकामा सूर्य चिन्हमा मत दिइरहँदाखेरि र त्यो मतको नम्बर बढिरहँदाखेरि हरेकचोटि त्यो नम्बर बढ्नुको सँगसँगै मैले अझ बढी मेरो काँधमा यहाँहरूले काठमाडौँ महानगरपालिकाले साँच्चीकै नै काठमाडौँ महानगरपालिकालाई हामीले परिकल्पना गरेको जस्तै जीवन्त काठमाडौँ महानगर बनाउनको लागि जिम्मेवारी दिइरहनु भएको मैले महसुस गरेकी छु। नेपाल र चीन हालसम्म भएका सहमति र सम्झौता समयमै कार्यान्वयन गर्न सहमत भएका छन्। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 14औं बैठकमा दुवै मुलुकका अधिकारीबीच उक्त सहमति बनेको हो। नेपालका तर्फबाट विदेश सचिव भरतराज पौडेल र चीनका तर्फबाट सहायक विदेश मन्त्री ब्यू जियाङ हाओ नेतृत्वको प्रतिनिधि मण्डलबीच द्विपक्षीय सम्बन्धलाई थप प्रवर्धन र पारस्परिक हितमा सहयोग गर्ने गरी विचार आदान प्रदान भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। द्विपक्षीय व्यापार, पारवहन, कनेक्टिभिटी, लगानी, स्वास्थ्य, पर्यटन, गरिबी निवारण, विपद व्यवस्थापन, शिक्षा, संस्कृति, जनस्तरमा सहयोग आदान प्रदान लगायतका विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन गर्न सहमत भएको छ, मन्त्रालयले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। बैठकमा परराष्ट्र सचिव पौडेलले कोरोना महामारीका क्रममा नेपाललाई खोप र स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा चीन सरकारलाई धन्यवाद दिएका थिए। चिनिया सहायक विदेश मन्त्री उले स्वास्थ्य पूर्वाधार सुधारका साथै नेपालका स्वास्थ्यकर्मीको क्षमता अभिवृद्धि गर्नमा चीनको सहयोग रहिरहने आश्वासन दिएका थिए। कोरोना महामारी पछिको सहयोग र साझेदारी अभिवृद्धि गर्न द्विपक्षीय संयन्त्रलाई सक्रिय गर्न दुवै पक्ष सहमत भएका छन्, मन्त्रालयले भनेको छ। चीनको सहयोगमा निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्नेमा पनि एकमत बनेको छ। नेपालले सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका कार्यक्रम अघि बढ्न नसकेको पृष्ठभूमिमा दुवै पक्षले उच्च स्तरीय भ्रमणमा समेत जोड दिएका छन्। चिनिया विदेश मन्त्री वाङ यीले गत वर्षको चैत 11 देखि 13 सम्म नेपाल भ्रमण गरेका थिए। त्यस क्रममा चिनिया पक्षले BRI-लाई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्न नेपाललाई आग्रह गरेको थियो। नेपालले भने अनुदान, सहुलियत, ऋण र लगानीलाई मात्र स्वीकार गर्ने तर व्यावसायिक ऋण स्वीकार नगर्ने बताएपछि कार्यान्वयन सम्झौता हुन सकेको थिएन। सम्झौता गरिसकेपछि कार्यान्वयनमा कटिबद्ध नरहने प्रवृत्ति औँल्याउँदै चीनले औपचारिक र अनौपचारिक रूपमा नेपाल सामु असन्तुष्टि व्यक्त गर्दै आइरहेको छ। नेपालका लागि चिनिया राजदूत हाउ याङछीले अघिल्लो महिना पत्रकार सम्मेलन गरी BRI अनुदान सहायता नभएको प्रश्न पारेकी थिइन्। नेपालमा शेरबहादुर देउवाको नेतृत्वमा रहेको गठबन्धन सरकारले BRI
मार्फत अनुदान, सहुलियत, ऋण र लगानी मात्र स्वीकार गर्ने चीनलाई सन्देश प्रवाह गरिरहेका बेला राजदूत हौले BRI अनुदान सहायता नभएको प्रश्न पारेकी थिइन्। राजदूत हौले BRI सहयोग र सहकार्यको मोडालिटी रहेको बताएकी थिइन्। BRI सहयोग र सहकार्यको मोडालिटी हो जसमा अनुदान र व्यावसायिक ऋण हुन्छ, उनको भनाइरहेको थियो। चीनमा सी जिनपिङको उदयपछि सन् 2013 मा वान बेल्ट वान रोड अर्थात् OBOR परियोजनालाई अघि बढाइएको थियो, जसलाई पछि BRI को नाम दिइयो। नेपाल सन् 2017 मा BRI को सदस्य मुलुक बनेपछि लगत्तै चीनलाई त्यस अन्तर्गत निर्माण गर्न 35 वटा परियोजनाको सूची पठाएको थियो। चीनले त्यसलाई एक अङ्कमा घटाएर उठाउन भनेपछि नेपालले 9 वटा परियोजना पठाएको थियो, जसलाई नेपालले आधिकारिक पुष्टि भने गरेको छैन। चिनिया पक्षले पनि ती परियोजनालाई नेपालले प्रस्ताव गरेको उल्लेख गरेको छैन। बैठकमा सचिव पौडेलले काठमाडौँ कुमलिङ र काठमाडौँ छेन्दु रुटमा हवाई उडान पुनः नियमित गर्ने निर्णय गरेकोमा चीनलाई धन्यवाद दिएका छन्। काश्मीरका अलगाववादी नेता यासिन मलिकलाई जन्मकैदको सजाय सुनाइएको छ। आतंकवादी सङ्गठनहरूलाई आर्थिक सहयोग गरेको ठहर गर्दै NIA अदालतले उनलाई जन्मकैदको फैसला सुनाएको BBC हिन्दीले उल्लेख गरेको छ। यासिनलाई 2 वटा अलग अलग मुद्दामा जन्मकैदको फैसला सुनाएको हो। त्यस्तै उनी विरुद्धको 10 अन्य मुद्दामा 10-10 वर्षको जेल सजाय पनि सुनाइएको छ। यासिनलाई 10 लाख जरिमाना तिर्न पनि अदालतले भनेको छ। उनले आफूलाई सुनाइएको सजायको विरुद्ध अपिल गर्न सक्नेछन्, तर दोषी ठहर भएको विषयमा पुनरावलोकन गर्न माग भने गर्न सक्ने छैनन्। यासिन विरुद्ध आतंकवादीहरूलाई आर्थिक सहयोग गरेको सँगै भारत विरुद्ध युद्ध सुरु गरेको, अपराधिक साजिस गरेको, गैरकानुनी गतिविधिमा सहभागी भएको लगायतका आरोपहरू लगाइएका थिए। स्थानीय सञ्चार माध्यमहरूका अनुसार यासिनले उनी विरुद्ध लगाइएका सबै आरोपहरू अदालतमा स्वीकार पनि गरेका छन्। यासिन जम्मू कश्मीर लिबरेसन फ्रन्टका संस्थापक र अध्यक्ष समेत थिए। सन् 1989 पछि उक्त सङ्गठनले कश्मीर घाँटीमा सशस्त्र विद्रोहको नेतृत्व गरेको थियो। यासिनले जम्मू र कश्मीरलाई भारत र पाकिस्तान दुवैबाट स्वतन्त्र बनाउने पक्षमा वकालत गर्दै आएका छन्। पछि उनले सशस्त्र विद्रोह छाडेर वार्तामा आए पनि कश्मीरलाई भारत र पाकिस्तानबाट स्वतन्त्र बनाउने पक्षमा अडिग थिए। हाल उनी तिहाड जेलमा कैद रहेका छन्। छिमेकी मित्र राष्ट्र भारतको 3 दिने मैत्रीपूर्ण भ्रमणमा रहेका नेपाल परिवार दलका अध्यक्ष एवं पूर्व मन्त्री एकनाथ ढकालले भारतको नयाँ दिल्ली स्थित कन्स्टिट्युसन क्लब अफ इन्डियामा आयोजित विशेष कार्यक्रमलाई बुधबार सम्बोधन गरेका छन्। सम्मेलनमा सम्बोधन गर्दै अध्यक्ष ढकालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हालसालै सम्पन्न लुम्बिनीको सांस्कृतिक भ्रमणको क्रममा 2 सार्वभौम राष्ट्रका सरकार प्रमुखले संयुक्त रूपमा दर्शाएको सांस्कृतिक ऐक्यबद्धता, नेपाल र भारत 2 फरक सार्वभौम देश भए पनि एक साझा संस्कृतिका देश भएको तथ्य प्रमाणित भएको बताएका छन्। उनले प्रधानमन्त्री मोदीको सांस्कृतिक भ्रमणले नेपाल भारतको सम्बन्ध थप उचाइमा पुगेको बताएका छन्। विश्व शिखर सम्मेलनका विशेष दूत समेत रहेका अध्यक्ष ढकालले क्षेत्रीय सरकारी सङ्गठनहरू निष्प्रभावी भइरहेको उल्लेख गर्दै एसियाली देशहरूको शान्ति र विकासका लागि UPF की संस्थापिका डाक्टर हाग्जा हानमुनद्वारा कम्बोडियाको सरकारले समर्थन गरिसकेको सन्दर्भमा उक्त युनियनलाई सार्थकता दिन भारतको सहयोग अति आवश्यक हुने भन्दै भारतले त्यसको नेतृत्व लिनुपर्ने कुरामा जोड दिएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेपालको सार्वभौमिकतामाथि अतिक्रमण नगर्न अमेरिकालाई चेतावनी दिएको छ। सो पार्टीका प्रवक्ता प्रकाण्डले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सो चेतावनी दिएका हुन्। प्रवक्ता प्रकाण्डद्वारा जारी विज्ञप्तिमा नेपाल भ्रमणमा आएकी अमेरिकी उपमन्त्रीले 2 देश र 2 सरकारसँग सम्बन्धित कार्य गर्नुको सट्टा अति संवेदनशील रहेको तिब्बतीय शरणार्थी शिविरमा भ्रमण गर्न जानु भनेको नेपालको राष्ट्रिय स्वाधीनता र कूटनीतिक मर्यादा बाहिरको कार्य भएको ठोकुवा गर्दै कूटनीतिक मर्यादाको विपरीत कार्यको कडा विरोध समेत गरिएको बताइएको छ। नेकपा एमालेका नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउनुपर्ने बताएका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै
गेवालीले यस्तो बताएका हुन्। सभामा उनले मुलुकको बाह्य सम्बन्धमा गम्भीर विचलन देखा परेको बताएका छन्। उनले भने नीति तथा कार्यक्रमको बुँदा नम्बर 7 र 139 हाम्रो मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुध्रदै गरेको गलत सूचना दिएको छ। भारतसँग हाम्रा सीमा समस्याहरू छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभागलाई हाम्रो सदनले हाम्रो हो भनेर संवैधानिक र कानुनी हिसाबले आफ्नो स्पष्टता पारेको छ। त्यसलाई वार्ताबाट फिर्ता ल्याउनु पर्नेछ।